तार में बेरे एक हाल ना अलग उचाली हाल उचाल क्या दामी रहे भागे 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 झोला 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 घुमाउ न टाउको घुमाउ टाउको घुमा न जान्छ अब झोलाको मुखै भएन हौ अब त हुन्छ टाउको पक्रिनु पर्छ नि टाउकोमा पन्जा थियो भन्नु हुन्छ नि हल्का छोड्दै जानु हल्का छोड्दै जानु हैन बेसी थिच्यो होइन पछाडिको अलिक पछाडि अराले कहाँ गयो कहाँ पसेको यो बम मान्ने अन्त हेलो मिलेन हौ यो लाउने तरिकै भएन नि गुड गुड पछ्यो पछ्यो घुमाउनुहोस् न